हेलो, नमस्ते। आजको यो सेसनमा म फाइनल र नन फाइनल टिडिएसको बारेमा बताउन गइरहेको छु। योभन्दा अगाडि यो बुझ्नलाई तपाईँले पहिला मैले नेप्लिस ट्याक्सेसनको बारेमा एउटा भिडियो युट्युबमै छ, त्यो हालिसकेँ। त्यो हेर्नु जरुरी छ। र त्यसपछि चाहिँ टिडिएसको कन्सेप्ट, टिडिएस भनेको के हो र टिडिएस काट्ने मान्छेको हो, कसको इन्कममा काट्छ, यस्तो कुराहरू मैले टिडिएस च्याप्टर भनेर एउटा सिरिज हालिदिएको छु। र त्यसपछि चाहिँ नेप्लिस जेनरल ट्याक्सेसन त्यो बुझिसकेपछि अब अर्को एउटा कन्सेप्ट आउँछ। के आउँछ भन्दाखेरि चाहिँ फाइनल टिडिएस र नन फाइनल टिडिएस भनेर एउटा कन्सेप्ट आउँछ। आज हामी त्यही नै बुझ्न गइरहेको छौँ है त। जस्तो मैले नेप्लिस ट्याक्सेसनमा भन्नुपर्दा, रिभाइज गर्नुपर्दा चाहिँ जस्तो यो यहाँ के थियो भन्दाखेरि यो जुन छ टिडिएस रिसिभेबल, यो फाइनल टिडिएस र नन फाइनल टिडिएस हैन भन्ने कन्सेप्टलाई, यो टिडिएस रिसिभेबल भनेको के हो मैले जुन लेस गर्छु, मैले नेप्लिस ट्याक्सेसनको भिडियोमा चाहिँ यो बारेमा बताइसकेको छु। यो अब हामी डिस्कस गर्न गएको यो टिडिएस रिसिभेबल हैन, यो टिडिएस रिसिभेबलको पार्ट छ नि, यही नै फाइनल र नन फाइनल टिडिएस। दुईटा टाइपको टिडिएस हुन्छ एउटै कम्पनी, टिडिएस पेएबल हुन्छ, एउटा टिडिएस रिसिभेबल हुन्छ हैन। अहिले हामी फाइनल र नन फाइनलको टिडिएस को कन्सेप्ट गर्दाखेरि यो टिडिएस रिसिभेबलको चाहिँ कुरा गरिरहेको हो हैन। यो हामीले बुझ्न जरुरी छ, जुन चाहिँ कि हामीले इन्कम ट्याक्स तिर्दाखेरि चाहिँ पछि माइनस गर्न पाउँछौँ भन्ने कुरा जुन चाहिँ मैले पुरानो भिडियोहरुमा भनिसकेँ। यो ओभरभ्यू तपाईसँग पहिला हुनुपर्छ है त, यो बुझ्नको लागि टिडिएस फाइनल र नन फाइनल टिडिएस को कन्सेप्ट बुझ्नलाई है त। ल अब हामी एउटा इक्जाम्पल हेरौँ है त। यो दुईटा कम्पनी छ, कम्पनी पिक्युआर लिमिटेड अनि कम्पनी एबिसी लिमिटेड। कम्पनी एबिसी लिमिटेडले के बेचेछ त यहाँ, कसलाई बेचेछ? कम्पनी पिक्युआर लिमिटेडलाई के बेचेको छ? गुड्स या सर्भिस जे पनि बेच्न सक्छ, सेल गरेको छ हैन। अब कम्पनी पिक्युआर लिमिटेडले हैन त्यो प्रोडक्टमा पर्चेज गरे, त्यो गुड्स या सर्भिस 60 रुपैयाँ दिनुपर्ने हैन। अब यो बेचेकोमा चाहिँ मानिलिउँ सरकारले टिडिएस काट भनेर भनेको छ अरे। यो सेल्स अफ गुड्स अथवा सर्भिस जे बेचिरहेछ, जे किनिरहेछ, यो जति 60 रुपैयाँ किनिरहेछ उसले, एबिसी लिमिटेडले बेचेको त 60 रुपैयाँमा हो। सरकारले के भनेछ त, यस्तो ट्रान्जेक्सनमा हैन पे गर्दाखेरि चाहिँ टिडिएस पे कोले गर्छ त। अब यहाँ कम्पनी पिक्युआर लिमिटेडले पे गर्दाखेरि 5% टिडिएस काटेर पे गर भनेछ है त। यो भनेको अब पे फर पर्चेज गर्छ पिक्युआर लिमिटेडले। अब उसको एकाउन्टेन्टले के एन्ट्री गर्छ होला त भन्दाखेरि पर्चेज एकाउन्ट डेबिट गर्छ 60 रुपैयाँले, 60 रुपैयाँ खर्च भयो। अनि टिडिएस पेबल काट्छ नि, कसको इन्कम हो? टिडिएस काट्नु भनेको इन्कम कसको हो? एबिसी लिमिटेडको इन्कम हो है, एबिसी लिमिटेडको इन्कम हो। तर काट्ने दायित्व कसलाई दिन्छ त? सरकारले। भनेपछि जसले पे गर्छ त्यसको लागि। भनेपछि अब 3 रुपैयाँ चाहिँ 5% 65% भनेपछि यति छ अरे मानिलिउँ। भनेपछि कति भयो त? 3 रुपैयाँ चाहिँ टिडिएस पेबल रहेछ। अब बाँकी कसलाई दिनु पर्यो त? पिक्युआर लिमिटेडलाई ब्याङ्कबाट दिनु पर्यो। यो एन्ट्री गर्छ हैन। अब साइमल्टेनियसली उले के एन्ट्री गर्छ त? साइमल्टेनियसली उताको एकाउन्टले, कम्पनी एबिसी लिमिटेडको एकाउन्टले के एन्ट्री गर्छ त? उले पैसा कति पाउँछ त? 57। 60 रुपैयाँको सामान बेचेको हो, 57 कसले दिनु पर्यो? पिक्युआर लिमिटेडले दिनु पर्यो। बाँकीको 3 रुपैयाँ पिक्युआर लिमिटेडले कसलाई दिन्छ त? कसलाई दिन्छ त? सरकारलाई दिन्छ, आईआरडीलाई दिन्छ। अब त्यो त दियो नर्मल केसमा। अब उले के गर्छ? उले त सामान कतिको बेचेको हो त हैन? एबिसी लिमिटेडले सेल गरेको, उले सामान कतिको बेचेको त? 60 रुपैयाँ। तर पाए पैसा कति? 57। अब 3 रुपैयाँ कहाँ गयो त भन्दाखेरि यो चाहिँ पछि इयर एन्डमा ट्याक्स तिर्दाखेरि चाहिँ यो 3 रुपैयाँ चाहिँ माइनस गर्न पाउने, जुन चाहिँ कि मैले यसमा माइनस गर्छ उले, एबिसी लिमिटेडले हो यो। अब दिस सेल्स इन्कम रिक्वायर्ड टु बी इन्क्लुडेड फर द कम्पुटेसन अफ ट्याक्सेबल इन्कम अफ एबिसी। एबिसी लिमिटेडले जब इयर सकिन्छ, बिजनेसको इन्कम ट्याक्स तिर्छ, त्यति बेला यो 3 रुपैयाँ घटाउन पाउँछ। र यो पहिला इन्क्लुड गर्नु पर्यो नि, यो सेल्स 60 रुपैयाँ पहिला इन्कम देखाउनु पर्यो। 60 रुपैयाँमा कति तिरिसकेको छ त? 3 रुपैयाँ। 60 रुपैयाँ सेल्स गरेछ, अब 3 रुपैयाँ तिरिसकेको छ नि त। तर तिर्नुपर्ने कहिले हो त? 1 वर्ष सकेपछि असोजमा अथवा पुसमा। यो त हामीले पुरानो भिडियोमा गरिसक्यौँ। त्यसपछि यो तिर्छ, यो 3 रुपैयाँ नै माइनस गर्ने पाउने अधिकार हुन्छ।
हैन। यो भनेको नन फाइनल टिडीएस जुनलाई चाहिँ फाइनल मानेको छैन भनेपछि के वर्षको अन्तमा गएर चाहिँ त्यसलाई क्लेम गर्छ, टिडीएस क्लेम गर्ने भन्छ नि। 60 रुपैयाँ सेल भयो, त्यो 60 रुपैयाँमा 3 रुपैयाँ त पहिल्यै ड्युरिङ द इयर सेल बेच्दाखेरि पिक्युआर कम्पनीले त काटिसक्यो, यसले त काटिसक्यो पिक्युआर कम्पनीले हो। त्यही भएर यो चाहिँ नन फाइनल फाइनल भएको छैन टिडीएस भनेपछि नन फाइनल टिडीएस सम्झिनुस् यसलाई है त। अब अर्को इक्जाम्पल, कम्पनी XYZ लिमिटेड छ अनि एबीसी लिमिटेड छ, दुईटा कम्पनी छ यहाँ। तर एबीसी लिमिटेडले चाहिँ कम्पनी XYZ लिमिटेडलाई चाहिँ पैसा दियो, पर्चेस गरेछ। के पर्चेस गर्छ? शेयर। XYZ लिमिटेडको शेयर पर्चेस गरेछ एबीसी लिमिटेडले। अब एबीसी लिमिटेड उसको के भयो त? XYZ लिमिटेड शेयर होल्डर हो। XYZ लिमिटेडको शेयर होल्डर को हो त? एबीसी लिमिटेड। उसले पैसा किन हाल्छ त? उसले त किन पैसा हाल्छ त? XYZ कम्पनी उसले काम गरेर डिभिडेन्ड दिन्छ, डिभिडेन्ड दिन्छ नि त, इन्भेस्टमेन्ट गर्छ र त्यसको बापत के पाउँछ त? उसले डिभिडेन्ड पाउँछ। अब XYZ लिमिटेडले अब इन्कम इयर 76-77 मा चाहिँ डिस्ट्रिब्युसन अफ डिभिडेन्ड गरेछ आफ्नो शेयर होल्डरहरु जसले पैसा हालेछ नि यो कम्पनीमा, त्यसलाई 60 रुपैयाँ दिने भनेछ रे। यसको भागमा एबीसी लिमिटेडको भागमा कति आएछ त? 60 रुपैयाँ दिने भनेछ रे। अब यो टिडीएस, यसमा पनि सरकारले के टिडीएस काटेर दियो भनेछ, यसमा पनि सरकारले टिडीएस काटेर दियो भनेछ। अब यसमा पनि 5% टिडीएस काट्यो भने के हुन्छ त? 3 रुपैयाँ हुन्छ। अब पैसा कति जान्छ त? ₹57 आफ्टर ट्याक्स डिडक्सन शेयर होल्डरलाई दिनु पर्यो भनेपछि डिभिडेन्ड कति हो? 60 हो। इन्कम कति हो त? 60 हो नि। अनि के बेचेको थियो? अहिलेको एक्जाम्पलमा के थियो? सेल गुड सर्भिस थियो, त्यसमा पनि टिडीएस कार्ड बनाएको थियो। यसमा पनि डिभिडेन्डको इन्कम दिँदाखेरि शेयर होल्डरलाई टिडीएस कार्ड बनाएछ भनेपछि 5% टिडीएस काट्छ हो। 5% टिडीएस काट्दाखेरि 57 पुग्यो, अघि जस्तै भयो नि हैन, अघि जस्तै भयो। अब उसको एकाउन्टले के हुन्छ गर्छ भन्दा रिजर्भ एन्ड सर्प्लस एकाउन्ट, अनि चाहिँ कहाँबाट दिन्छ त? डिभिडेन्ड कहाँबाट दिन्छ? रिजर्भ एन्ड सर्प्लसबाट दिन्छ, अनि 3 रुपैयाँ सरकारले दिन्छ, अनि बाँकी पैसा 57 दिन्छ। तर उसको एकाउन्टले के गर्छ भनेपछि 57 टु डिभिडेन्ड इन्कम। अनि जुन अब यसको लागि के हो इन्कम त? एबीसी लिमिटेडले त के पाए इन्कम? के बेचेको हो त? हैन नि, उसले त के इन्भेस्ट गरेको थियो त्यसको बापतमा डिभिडेन्ड पाए, त्यो इन्कम हो 57। अब यसमा चाहिँ टिडीएस रिसिभेबल छैन। किन छैन भन्दाखेरि चाहिँ योलाई चाहिँ यस्तो ट्रान्जेक्सनलाई चाहिँ सरकारले आईआरडीले चाहिँ टिडीएस काट र यो टिडीएस फाइनल हो, यसमा पछि गएर तपाईले क्लेम गर्ने अहिले नै फाइनल हो, अहिले नै फाइनल हो। पछि गएर टिडीएस रिसिभेबल इन्कम ट्याक्स पेबल माइनस टिडीएस रिसिभेबल भनेर त्यस्तो गर्न पर्दैन। यसलाई हामीले फाइनल मान्दियौं यो ट्रान्जेक्सनलाई भनेपछि अब के हो त? दिस डिभिडेन्ड इन्कम नट रिक्वायर्ड टु बी इन्क्लुडेड फर द कम्प्युटेसन अफ ट्याक्स। अब जुन चाहिँ 60 रुपैयाँ अघि 60 रुपैयाँ इन्कम देखाउने अनि माइनस 3 रुपैयाँ पछि क्लेम गर्ने भनेको थियो, यसमा चाहिँ त्यो राख्नै पर्दैन रे के भनेपछि मेरो इन्कम 57 भनेर देखाउनै परेन रे के ट्याक्समा चाहिँ के। तर बुक्समा देखाउँछ, तर ट्याक्समा चाहिँ यो त बुक्स हो नि हाम्रो, यो भनेको त एकाउन्ट हो नि, जस्तो यो भनेको त एकाउन्ट हो। तर यो इन्कम मेरो 57 छ है भनेर चाहिँ कसलाई देखाउनु परेन त भन्दाखेरि सरकारलाई आईआरडीलाई देखाउन परेन, किनकि यो फाइनल टिडीएस यो यस्तो यस्तो इन्कममा ट्याक्स काटिसक्यो भनेर चाहिँ फाइनल भयो हो। अब सरकारले तोक्दैछ कि टिडीएस काट र यो ट्रान्जेक्सनहरु केमा पर्छ त? फाइनल टिडीएसमा पर्छ भनेर एउटा लिस्ट आउट गरेछ। त्यो नै हो हाम्रो बुझ्नुपर्ने, जसमा चाहिँ के हुन्छ त? लास्टमा त्यही बेला इन्कम ट्याक्स क्याल्कुलेसनमा त्यो इन्कम इन्क्लुड नगर त्यति बेला ट्रान्जेक्सन पेमेन्ट दिँदाखेरि नै काटेर देऊ। XYZ लिमिटेडले जसरी काट्यो नि, अब एबीसी लिमिटेडले 57 भनेर आईआरडीलाई चाहिँ इन्कम छ भनेर देखाउन परेन कि आफ्नो बुक्समा त राख्नु पर्यो 57 इन्कम। तर यो इन्कम चाहिँ कहाँ देखाउन परेन त? हाम्रो ट्याक्स क्याल्कुलेसन गर्दाखेरि त्यो देखाउनु पर्यो मेरो इन्कम यो छ है भनेर देखाउनु भएन, किनकि यसलाई पहिले फाइनल मान्दियो, त्यो भन्न खोजेको हो है त। ल अब सिनारियो के हुन्छ भन्दाखेरि हेरौँ है त। अब सिनारियो के हुन्छ बुक्समा त? पहिला के थियो? अब हेर्नुस् है, त्यही कम्पनीले एबीसी कम्पनीले पहिला बेचेको थियो, पहिला 60 रुपैयाँ बेचेको थियो, 60 रुपैयाँ बेचेको थियो। त डिभिडेन्ड इन्कम के थियो? डिभिडेन्ड पनि 60 रुपैयाँ इन्कम हो नि। टोटल इन्कम कति हो त? 120 हो नि, 120 हो नि। उसको लागि इन्कम के हो? मैले एउटा फर्स्ट केसमा के गरेँ, मैले सामान बेचेँ, त्यसमा टिडीएस काटेर दियो 60 को। अर्को केसमा के थियो? डिभिडेन्ड। एउटा के थियो? दुईटामा टिडीएस काटेछ, तर एउटा के हो? फाइनल नन फाइनल टिडीएस, अर्को डिभिडेन्ड वाला के हो त? के अरे फाइनल टिडीएस हो। भनेपछि बुक्समा त तपाईको एकाउन्ट्समा त 120 देख्छ, तर ट्याक्सको लागि चाहिँ कति मात्र इन्कम देखाउनु पर्यो? कति मात्र? 60 रुपैयाँ, किनकि डिभिडेन्ड इन्कम
मा जति पनि ट्याग काट्यो त्यो नै फाइनल हो भन्न खोजेको हो। अब यसमा के गर्छ त त्यो 3 रुपैयाँ छ नि 3 रुपैयाँ मात्रै, दुईटा 6 रुपैयाँ हैन, अब 3 रुपैयाँ मात्रै टीडीएस रिसिएल हो माइनस। टीडीएस रिसिएल भनेको के हो त फाइनल नभएको टीडीएस चाहिँ नयोपछि इन्कम ट्याक्स तिर्दाखेरि त्यो चाहिँ घटाउनै पर्छ है त, यो हामी बुझिराखौँ। अब यो भन्न खोजेको के हो भन्दाखेरि चाहिँ 60 रुपैयाँ चाहिँ इन्कम ट्याक्समा इन्कम क्याल्कुलेट गर्दाखेरि चाहिँ यो 60 रुपैयाँ मात्रै लेख्यो, त्यो फाइनल भइसक्यो। जतिबाट इन्कम आएको थियो त्यति बेलै काटेको हो के, त्यो काटेको त्यति बेलै फाइनल भइसक्यो। अब फर्दर त्यसमा टीडीएस रिसिएल भनेर माइनस गर्न परेन के, तर बुक्समा त देखिन्छ नि, हाम्रो एकाउन्ट्समा त देखिन्छ, तर ट्याक्सको लागि चाहिँ त्यति बेला नै फाइनल भइसक्यो। कति हो त उसको लागि 60 रुपैयाँ हो, त्यसको लागि चाहिँ त्यति बुझ्नु पर्यो है त। अब हामी अब के चाहिँ कुन चाहिँ हाम्रो फाइनल विथहोल्डिङमा चाहिँ के पर्छ, टीडीएस कार्ड भनेर त भनिसके, त्यो केमा टीडीएस कार्ड भनेर मैले त्यो लिस्ट बनाए, त्यो भिडियोहरु हालिसके। अब त्यसपछि यो टीडीएसमा कुन चाहिँ फाइनल भनेर अब हामी कुन चाहिँ फाइनल टीडीएस हो कुन चाहिँ फाइनल टीडीएस हैन भनेर बुझ्न जान्दैछौँ। अब फाइनल टीडीएस फाइनल विथहोल्डिङ पेमेन्ट अथवा फाइनल टीडीएस भने के हो त भन्दाखेरि पेमेन्ट अफ डिभिडेन्ड रेन्ट गेन अनि इन्ट्रेस्ट दिँदाखेरि पेमेन्ट गर्दाखेरि यसमा फाइनल टीडीएस को कुरा आउँछ। अब यसमा टीडीएस कार्ड भन्यो भने अब यसमा भन्छ अब पेमेन्ट मेड टु नन नेसनल पेमेन्ट गर्ने बित्तिकै त्यो के भयो त फाइनल टीडीएस हो। टीडीएस काटेर पेमेन्ट त्यो टीडीएस जुन छ नि त्यो फाइनल टीडीएस हो है त। अब फाइनल विथहोल्डिङ पेमेन्टमा कस्तो टाइपको पेमेन्टहरु चाहिँ फाइनल विथहोल्डिङ पेमेन्टमा पर्छ भने यस्तो टाइपको पेमेन्ट है त, यिनीहरु टाइपको पेमेन्ट। अब यसलाई हामी सिम्पली चार्टको मद्दतले बुझ्न गएको। पेयर डिडक्टिभ विथहोल्डर भनेको के हो त, पेयर डिडक्टिभ विथहोल्डर भनेको के हो त भन्दा जसले काट्छ उसले के गर्छ टीडीएस पेबल, अर्को पेमेन्ट दिँदाखेरि टीडीएस पेबल भन्छ र त्यो टीडीएस पेबल चाहिँ आईआरडीएल ले बुझाउँछ। इन्कम कसको पे डिडक्टिभ विथहोल्डिङको, यो नाम जे दे पनि हुन्छ है त। ल अब 1 मा के पर्यो, रेसिडेन्ट कम्पनी र पार्टनरशिपले आफ्नो रेसिडेन्ट कम्पनीले शेयर होल्डर डिभिडेन्ड दिन्छ अथवा पार्टनरशिप फर्मले पार्टनरलाई दिन्छ, त्यो पनि के हो त फाइनल हो। फाइनल विथहोल्डिङ पेमेन्ट। एनीवन पे रेन्ट। अब रेन्ट कस्तो त, रेन्ट अफ लिज अफ ल्यान्ड अर बिल्डिङ एन्ड एसोसिएटेड फिटिङ्स, यस्तो टाइपको रेन्टमा कसलाई दियो त एन इन्डिभिजुअल अदर देन कन्डक्टिङ द बिजनेस, त्यस्तो इन्डिभिजुअललाई दियो जुन चाहिँ बिजनेस गरेको छैन। भनेपछि बिजनेस गर्नेलाई भएन, यो बिजनेस नगर्नेलाई के रेन्ट पेमेन्ट गरेको छ भने चाहिँ के भयो त, त्यो के भयो त फाइनल भयो है त। अब रेसिडेन्ट पर्सन अनि इन्भेस्टमेन्ट इन्स्योरेन्सको पे गर्यो, पे गेन फ्रम इन्भेस्टमेन्ट इन्स्योरेन्स। रेसिडेन्ट पर्सनले पेमेन्ट दियो, के को पेमेन्ट दियो, गेन, केबाट गेन भयो त इन्भेस्टमेन्ट इन्स्योरेन्सबाट गेन भयो। एनीवन भनेपछि यो पनि के भयो त फाइनल विथहोल्डिङ। अब रेसिडेन्ट अनएप्रुभ रिटायरमेन्ट फन्ड पे फर द इन्ट्रेस्ट अन द्याट फन्ड भनेपछि त्यो फन्डमा भएको इन्ट्रेस्टको तिर्यो रे भनेपछि त्यो पनि फाइनल। अनएप्रुभ रिटायरमेन्ट फन्डले के इन्ट्रेस्ट पेमेन्ट गर्यो भनेपछि अब अन एप्रुभले इन्ट्रेस्ट पेमेन्ट गर्यो, एप्रुभले इन्ट्रेस्ट पेमेन्ट गर्यो भनेपछि के भयो त त्यो नन फाइनल हो। तर अनएप्रुभले यस्तो टाइपको पेमेन्ट गर्यो भने के भयो त अब फाइनल भयो के है त, फाइनल टीडीएस। अब बैंक, फाइनान्शियल इन्स्टिट्युसन, एनी अदर इन्स्टिट्युसन अनि कम्पनी लिस्टेड अन्डर क्रिमिनल कोअपरेटिभले के तिर्यो त पे इन्ट्रेस्ट तिर्यो कोलाई इन्डिभिजुअल अदर देन कन्डक्टिङ बिजनेस एन्ड एज अ सोर्स इन नेपाल भनेपछि बिजनेस गरेको भन्दा बाहेकको इन्डिभिजुअलहरूलाई ब्याङ्कले इन्ट्रेस्ट पेमेन्ट गर्छ। जस्तो म नर्मल मान्छे मलाई इन्ट्रेस्ट पे गर्यो भने मेरोलाई मैले आफ्नो इन्कम आईआरडीले देखाउँदाखेरि त्यो इन्कममा फाइनल भइसक्यो टीडीएस, त्यति बेला नै फाइनल भइसक्यो, त्यो त्यति बेला क्याल्कुलेट गर्नु परेन के, त्यो इन्कम देखाउनु परेन भन्न खोजेको है त। अब के भयो, एक्जेम्प्ट अर्गनाइजेसन दुईटालाई हुँदो रहेछ। ब्याङ्कले इन्ट्रेस्ट दियो इन्डिभिजुअललाई जसले चाहिँ बिजनेस गरेको छैन र अरू के चाहिँ एक्जेम्प्ट अर्गनाइजेसनलाई चाहिँ त्यो भएपछि के हुँदै यो फाइनल। यो दिएको टीडीएस काटे पनि यो टीडीएस के हो त फाइनल टीडीएस हो। अब त्यसपछि एन1 पे के कसलाई त नन नेसनलले, कसैले नन नेसनल पेमेन्ट गर्यो त्यो भनेपछि के हो टीडीएस काट्न पर्यो, त्यसमा टीडीएस काट्न पर्यो रे, नन नेसनल पेमेन्ट गर्यो त्यो चाहिँ पुरै फाइनल हो। फाइनल पछि गएर त्यो क्याल्कुलेसन गर्नु पर्यो है त। ल ठीक छ। अरू गभर्नमेन्ट अफ नेपाल अथवा अनएप्रुभ रिटायरमेन्ट फर्म, एप्रुभ रिटायरमेन्ट फर्म, रिटायरमेन्ट पेमेन्ट जुन चाहिँ हामी पीएफ लिन्छौँ, सीआईटी लिन्छौँ नि हो त्यस्तो मानिलिउँ है त अहिले, त्यो लियौँ। अदर देन रेगुलर पेमेन्ट अफ निवृत्ति भरण भनेपछि यसमा यो रिटायरमेन्ट पेमेन्ट कुन चाहिँ परेन, अदर देन रेगुलर पेमेन्ट अफ निवृत्ति भरण चाहिँ परेन भनेपछि अब के हो त एनी1 पेमेन्ट, यो पनि के हो त फाइनल टीडीएस हो, फाइनल विथहोल्डिङ हो। अब एनी1 पेमेन्ट दियो कसलाई, मिटिङ फी अप टु 20,000, ओकेजनल टिचिङ प्रिपरेसन अफ यस्तो टाइपको पेमेन्ट दियो। अब जस्तो मिटिङ गर्यो 20,000 को सम्म मात्र छ भनेपछि त्यसलाई फाइनल मान्ने, 20,000 भन्दा बढी छ भन्दाखेरि त्यसलाई नन फाइनल हो। ओकेजनल ट्रेनिङ प्रिपरेसन अफ क्वेसन पेपर र यस्तो लाइभ पेमेन्ट दिएछ भन्दाखेरि यो पनि फाइनल। अरू के चाहिँ एनी1
पेमेन्ट विड्रल मैले 1 करोड जिते, कन्भर्जन करोडप्रतिमा गयो, मैले 1 करोड रुपियाँ जिते भनेपछि त्यति बेलै दियो, मलाई दियो, मैले मेरो इन्कम भनेपछि त्यो फाइनल टिडीएस काटेर उसले दिन्छ मलाई, टिडीएस काटेर दिन्छ भनेपछि त्यो फाइनल विथहोल्डिङ। अब के छ म्युचुअल फन्डले पनि टिडीएस काट्छ, टिडीएस लाग्छ म्युचुअल फन्डमा गेन पेमेन्ट दिँदाखेरि टिडीएस काटेर त्यो भन्छ। अब यो पनि किन अब नेचुरल पर्सनलाई दियो भने चाहिँ के हुन्छ त, नेचुरल पर्सनलाई दियो भने के हुन्छ, नेचुरल पर्सनलाई मात्रै दियो भने फाइनल टिडीएस हो, अरूलाई दियो भने नन फाइनल है त। एनीवान पेमेन्ट दियो, के को पेमेन्ट, भेहिकलको रेन्टको अथवा क्यारेज सर्भिसको रेन्टको पेमेन्ट दियो, कसलाई दियो त, नेचुरल पर्सन अदर देन सोल प्रोप्राइटरशिप फर्मलाई बाहेक नेचुरल पर्सनमा के पर्छ त, सोल प्रोप्राइटरशिप पर्छ। अब यो नेचुरल पर्सनमा सोल प्रोप्राइटरशिप पर्छ, यो सोल प्रोप्राइटरशिप बाहेक अरू सबै एकल इन्डिभिजुअल र कपल भन्ने हुन्छ दुईजना नेचुरल पर्सनमा, त्यसलाई पेमेन्ट दिएछ भने मात्रै फाइनल टिडीएस हो भनेर बुझ्नु पर्यो। होप ल यति नै हो, यति नै हाम्रो लिस्ट थियो फाइनल र नन फाइनल टिडीएस। यसमा भएको सबै फाइनल टिडीएस हो, यति हामीले बुझ्नु पर्यो। होप मैले तपाईँलाई बुझाउन सके होला। ल टेक केयर।